Hello, good morning everyone. Happy Holi to all of you. Holi ra kura garnu parda hamro Holi chad parva nikai thulo ho. Holi chai ekdam khushi ko parva ho, ramailo ko parva ho. Bato ma hinne manche halai na halinu hola. Bishesh garera sawari sadhan chalaune, bishesh garera ajha vinamra anurodh, bike chalaune wala lai ta hamle na hanus kinabhane धेरै ठुलो ठुलो दुर्घटना भएको छ, आँखामा गोलाले लागेर. सकेसम्म आफै खेल्नुहोस्, आफ्नो परिवारसँग खेल्नुहोस्. वान्स अगेन ह्याप्पी होली टु अल द पिपल अफ नेपाल एन्ड स्पेसियली टु हिन्दू. हुन त अहिले सबै धर्म मान्नेहरूले खेल्छन्, चाहे त्यो क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, हिन्दूको त पर्व नै भयो. सबैजना रमाइलोसँग खेलौँ. केही बेर पछि कतिजना आएको छ? एउटा बाइक त गइसकेको छ नि क्या? सबैजना हिँडिसकेको छ नि क्या? फरेस्ट रिसोर्टमा आइपुग्यौँ. बाइक पार्किङ गरेर भित्र छिर्दैछौँ. हेरौँ, यहाँ त रमाइलो होला जस्तो छ. बाटो चाहिँ खत्तम भाइ, चाबेलबाटै बाहिरको चाहिँ, भित्रको चाहिँ अलि रनवे जस्तो चाहिँ छैन, जस ठिकठाक छ.
for about 15 minutes. So then we've been doing this. Now we are at the end of the Tanzania, I mean, is that here?